हेलो स्टुडेन्ट, एजुकेसन टेलिभिजनमा फेरि पनि तपाईहरुलाई स्वागत छ। यो भन्दा पहिलाको लेक्चरमा हामी लिमिटको बारेमा चाहिँ डिस्कस गरेका थिए। लोगारिथमिक एक्सपोनेन्शियल फंक्सन र एक्जिस्टेन्स अफ लिमिटको बारेमा डिस्कस गरेका थिए र त्यही बेला मैले भनेको थिएँ कि यदि एक्जिस्टेन्स अफ लिमिट पत्ता लगाउन जान्नुभयो भने कन्टिन्युटी र डिस्कन्टिन्युटी पनि तपाई मजाले सोल्भ गर्न सक्नुहुन्छ। आज चाहिँ हामी डिस्कन्टिन्युटी र कन्टिन्युटी फंक्सनको बारेमा डिस्कस गर्छौं जुन लिमिटमा छ। अब हेर्नुस् त कन्टिन्युटी फंक्सन। कन्टिन्युटी फंक्सन स्टार्ट गर्नुभन्दा पहिला जस्तै तपाई कुनै एउटा बाटोमा गइराख्नु भएको छ, त्यो स्ट्रेट छ। अब त्यही बाटोमा 1 मिनेटको लागि तपाई बाइकले ट्राभल गरिराख्नु भएको छ। अब यदि त्यही स्ट्रेट बाटोलाई नै फ्लो गर्ने हो भनेपछि त्यही स्ट्रेट अब सबवेहरू पनि हुन्छ। एउटा रोडमा चाहिँ अर्को रोडको पनि लिंक अप हुन्छ भनेपछि तपाई कहीं डाइभर्ट नभएर यदि त्यही स्ट्रेट पाथमा मुभ गर्ने हो भने दैट मिन्स यु आर कन्टिन्युअस। अब त्यहाँ के गर्न सकिन्छ, जस्तै अब रोडमा त सब रोडहरुको पनि लिंक अप हुन्छ। अब त्यो स्ट्रेट रोडमा मुभ नगरिकन अब कुनै अर्को सब रोडमा चाहिँ डाइभर्ट हुने हो भने त्यो चाहिँ कन्टिन्युअस भएर। जस्तै अब क्रिकेटको पनि एक्जाम्पल लिन सक्नुहुन्छ तपाई। अब 1 ओभरमा चाहिँ 6 बल चाहिँ खेल्न पाउँछौं हामी। अब लगातार 3 बलमा 3 वटा बाउन्ड्री गयो। अब नेक्स्ट 4th बलमा चाहिँ यदि बाउन्ड्री गएन भने दैट डजन्ट मीन कन्टिन्युअस, यो कन्टिन्युअस भएन। अब अर्को एक्जाम्पल पनि तपाई लिन सक्नुहुन्छ। अर्को एक्जाम्पल चाहिँ के लिन सक्नुहुन्छ, जस्तै अब तपाई काउन्टै गर्नुस् 1 2 3 4 5 6 7 8। अब 8 पछि 9 नभनिकन तपाई डाइरेक्ट 11 भन्नुभयो भने त्यो चाहिँ कन्टिन्युअस भएन, त्यो जम्प भयो। जम्प मिन्स डिस्कन्टिन्युअस। अब चाहिँ हामी कन्टिन्युटी फंक्सन भनेको के हो, एक्जिस्टेन्स अफ लिमिटमा लिमिट चाहिँ कति बेला एक्जिस्ट गर्छ, जति बेला चाहिँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ इक्वल हुन्छ। कन्टिन्युअस भन्न मिल्छ? मिल्दैन। किन भन्दाखेरि त्यो त एक्जिस्ट मात्र भयो नि लिमिट। त्यहाँ त लिमिट त एक्जिस्ट भयो, तर फंक्शनल भ्यालु लिमिटको फर्स्ट लेक्चरमै मैले भनेको थिएँ फंक्शनल भ्यालुको बारेमा र तपाईहरु पनि 9 10 क्लासमा पढ्नु भयो होला। फंक्शनल भ्यालु भनेको के हो, कुनै लिमिट कन्टिन्युअस हुनको निम्ति त्यहाँ एक्जिस्टेन्स अफ लिमिट त हुनै पर्यो, तर फंक्शनल भ्यालु जुन यहाँ तपाई देखिराख्नु भएको छ फंक्शनल भ्यालुसँग पनि इक्वल हुनु पर्यो। यदि इक्वल छैन भने कन्टिन्युटी भन्न मिल्दैन, कन्टिन्युअस भन्न मिल्दैन। अब फर्स्ट कन्डिसन फेरि पनि हामी प्रोब्लेम बनाउने बेलामा यो कन्डिसनलाई इम्प्लिमेन्ट गरेर कसरी प्र्याक्टिकली चाहिँ हामी इम्प्लिमेन्ट गर्न सक्छौं त्यहाँ पनि तपाईको कन्सेप्ट चाहिँ मजाले क्लियर हुन्छ। अब कन्टिन्युअस त भन्नुभयो, कन्टिन्युअस चाहिँ हुन्छ कति बेला, जति बेला चाहिँ लिमिट एक्जिस्ट हुनु पर्यो, त्यसको साथसाथै फंक्शनल भ्यालुसँग इक्वल पनि हुनु पर्यो। अर्थात् हामी चाहिँ लेख्न सक्छौं लिमिटिङ भ्यालु इज इक्वल टु फंक्शनल भ्यालु छ भने त्यस्तो फंक्सनलाई कन्टिन्युअस फंक्सन भन्न मिल्छ। अब डिस्कन्टिन्युअस फंक्सन भनेको के हो? डिस्कन्टिन्युअस फंक्सनमा दुईवटा टाइप्सको डिस्कन्टिन्युअस फंक्सन पढ्नु पर्छ। एउटा त अर्डिनरी डिस्कन्टिन्युअस फंक्सन र अर्को रिमुवेबल डिस्कन्टिन्युअस फंक्सन। अब त्यहाँ चाहिँ मैले रिमुभ किन जोडे त्यसको नामबाटै तपाई थाहा पाउन सक्नुहुन्छ कि केही कुरालाई रिडिफाइन गरेर फंक्सनलाई रिडिफाइन गरेर कन्टिन्युअस फंक्सनमा चेन्ज गर्न सक्छौं हामी, त्यसैले त्यो फंक्सनको नाम नै हो डिस्कन्टिन्युअस फंक्सन। अब हेर्नुस् त कति बेला चाहिँ अब कन्टिन्युअसको कन्डिसन त यहाँ हेर्नुभयो कि कन्टिन्युअस हुनको लागि लिमिट एक्जिस्ट हुनु पर्यो, त्यसको साथसाथै फंक्शनल भ्यालुसँग इक्वल हुनु पर्यो। यदि फंक्शनल लिमिटै एक्जिस्ट भएको छैन भने अब यहाँ तपाई हेर्नुस् त यहाँ हेर्न सक्नुहुन्छ लेफ्ट ह्यान्ड लिमिट डज नट इक्वल टु राइट ह्यान्ड लिमिट बट इक्वल्स टु फंक्शनल भ्यालु। यदि यस्तो कन्डिसन आयो भने त्यो फंक्सनलाई अर्डिनरी डिस्कन्टिन्युअस फंक्सन चाहिँ तपाई भन्न सक्नुहुन्छ र प्रोब्लेम बनाउँदाखेरि झन् तपाईहरुको कन्सेप्ट क्लियर हुन्छ र एक्जाम्पल पनि देख्नुभयो। जस्तै अब फेरि पनि म तपाईहरुलाई एउटा एक्जाम्पल दिइरहेको छु। अब जस्तै तपाई बस चढेर कोटेश्वर पुग्नु भयो। अब कोटेश्वरबाट भक्तपुर जानुपर्ने,
अब भक्तपुर जानको लागि अब तपाईँ के गर्नुहुन्छ, फेरि बस अर्को बसमा चढ्नुभयो, द्याट मिन्स जम्प गर्नुभयो। यदि त्यही बसले जाने हो भने त्यो त कन्टिन्युअस भइहाल्यो। अब तपाईँ चाहिँ के गर्नुभयो, गाडी चेन्ज गरेर अर्को गाडी चढेर भक्तपुर पुग्नुभयो, त्यो चाहिँ कन्टिन्युअस भएन, त्यो चाहिँ डिसकन्टिन्युअस भयो। एक्जाम्पलको थ्रु पनि तपाईँहरू बुझ्नुभयो होला। अब यस्तो फङ्सनलाई चाहिँ हामी अर्डिनरी डिसकन्टिन्युअस फङ्सन भन्छौँ। अब यो त फर्स्ट टाइप भयो डिसकन्टिन्युअस फङ्सनको। अब सेकेन्ड टाइप पनि हेरौँ। अब हेर्नुहोस् त, त्यो त अर्डिनरी डिसकन्टिन्युअस फङ्सन थियो। अब रिमुभेबल डिसकन्टिन्युअस फङ्सन फेरि के हो? अब हेर्नुहोस्, त्यो अर्डिनरीमा चाहिँ हामीले के देख्यौँ कि राइट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिट इक्वल थिएन। अब यहाँ हेर्नुहोस् त, यहाँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त इक्वल छ भनेपछि लिमिट एक्जिस्ट गरिरहेछ। कन्टिन्युअस भन्न मिल्छ? मिल्दैन। किन मिल्दैन? कन्टिन्युअस हुनको लागि त फङ्सनल भ्यालु पनि त इक्वल हुनु पर्यो। लिमिटिङ भ्यालु इज इक्वल टु मस्ट बी इक्वल टु फङ्सनल भ्यालु। यदि छैन भने कन्टिन्युअस फङ्सन भन्न मिल्दैन। अब यहाँ हेर्नुहोस् त, लिमिट त एक्जिस्ट गरिरहेछ, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त इक्वल छ, तर फङ्सनल भ्यालु हेर्नुहोस् त इक्वल छैन, डज नट इक्वल। भनेपछि त्यहाँ चाहिँ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट इक्वल थिएन। अब यहाँ हेर्नुहोस् त, लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिटै इक्वल छ भनेपछि त्यहाँ लिमिट एक्जिस्ट गरिरहेको थिएन, र यहाँ हेर्नुभयो भने लिमिट त एक्जिस्ट गरिरहेछ। यस्तो टाइप्सको फङ्सनलाई रिमुभेबल डिसकन्टिन्युअस फङ्सन भन्न मिल्छ। र मैले के भनेको थिएँ, यस्तो फङ्सनलाई तपाईँ कन्टिन्युअस फङ्सनमा पनि चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, डज नट इक्वल टु फङ्सनल भ्यालु। अब जस्तै एक्जाम्पलको लागि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट 5 आएछ र फङ्सनल भ्यालु भनेको हाम्रो 4 भनेपछि 4लाई 5 बनाएर त कन्टिन्युअस गर्न मिल्छ कि मिल्दैन? त्यसैले तपाईँ यदि फङ्सनलाई रिडिफाइन गर्ने हो भने रिडिफाइन गरेर तपाईँ कन्टिन्युअस फङ्सनमा चेन्ज गर्न सक्नुहुन्छ। अब अझ पनि तपाईँहरूको कन्सेप्ट क्लियर भएको छैन भने प्रब्लमको थ्रु चाहिँ हाम्रो कन्सेप्ट क्लियर हुन्छ र एक्जिस्टेन्स अफ लिमिटमा जे हामीले गरेका छौँ त्यो गरे जस्तै हामी कन्टिन्युअस र डिसकन्टिन्युअस फङ्सन पनि बुझ्छौँ। अब चाहिँ प्रब्लमतिर लागौँ। प्रब्लम नम्बर 1मा पहिला चाहिँ प्रब्लममा के गर्न भनिएको छ। अब हेर्नुहोस् त, यहाँ अब प्रब्लम नम्बर 1 हेर्नुहोस् त। अब प्रब्लमको थ्रु हामी कन्टिन्युअस र डिसकन्टिन्युअस फङ्सनको बारेमा डिस्कस गर्छौँ। प्रब्लम नम्बर 1मा के भनिएको छ, टेस्ट द कन्टिन्युटी और डिसकन्टिन्युटी अफ द फ्लोइङ फङ्सन बाई क्यालकुलेटिङ द लेफ्ट ह्यान्ड लिमिट, द राइट ह्यान्ड लिमिट एन्ड द भ्यालु अफ द फङ्सन एट द पोइन्ट मेन्सन्ड। अब चाहिँ हामी सोल्भ कसरी गर्ने? एक्जिस्टेन्स अफ लिमिट पनि हामीले सोल्भ गरेका थियौँ। अब लिमिट चाहिँ कति बेला एक्जिस्ट हुन्छ। अब त्यही तरिकाले फरक छैन, मात्र तपाईँहरूलाई कन्डिसन चाहिँ थाहा हुनु पर्यो। अब हेर्नुहोस् त, 1मा अब हेर्नुहोस् त, लेफ्ट ह्यान्ड लिमिट। अब यहाँ त एउटा फङ्सन मात्र दिएछ। फेरि तपाईँहरू के भन्नुहुन्छ कि पहिला एक्जिस्टेन्स अफ लिमिट पत्ता लगाउने बेलामा त लेस देन ग्रेटर देन पत्ता लगाएर हामी चाहिँ फङ्सन, एउटा फङ्सन दिएछ भने के हुन्छ, फरक पर्दैन। अब तपाईँ खालि साइनमा चाहिँ विचार गर्नुहोला। अब लेफ्ट ह्यान्ड लिमिट लिनु पर्यो भने लेफ्ट ह्यान्ड लिमिट तपाईँ दुईवटा तरिकाले लिन सक्नुहुन्छ। अब नेक्स्ट तरिका चाहिँ कुन हो, नेक्स्ट प्रब्लममा चाहिँ बताउँला। अब हेर्नुहोस् त, यहाँ लिमिट भनेको हाम्रो 1 फङ्सन लेख्ने बेलामा विचार गर्नुहोला, माइनस सिम्बल दिनुपर्छ लेफ्ट ह्यान्ड लिमिटको लागि। अब यहाँ त डाइरेक्ट तपाईँ भ्यालु सब्स्टिट्युट गरेर भ्यालु पत्ता लगाउन सक्नुहुन्छ। अब डाइरेक्ट 1 राख्दा त हुन्छ यहाँ, किनभने यो त इन्डिटरमिनेन्ट फर्ममा छैन। 2 × 1 स्क्वायर माइनस 3 × 1 प्लस 10 इज इक्वल टु 2 माइनस 3 प्लस 10 भनेपछि
12 माइनस 3 भनेको त 9 हुन्छ। भनेपछि लेफ्ट ह्यान्ड लिमिटको काम चाहिँ सक्यो। अब चाहिँ के गर्नु पर्यो, राइट ह्यान्ड लिमिट क्यालकुलेट गर्नु पर्यो। अब राइट ह्यान्ड लिमिट पनि तपाईँ क्यालकुलेट गर्न सक्नुहुन्छ। अब राइट ह्यान्ड लिमिट, लेफ्ट ह्यान्ड लिमिटमा माइनस युज गर्नुपर्छ, राइट ह्यान्ड लिमिटमा चाहिँ पोजिटिभ साइन युज गर्नुपर्छ, त्यो चाहिँ नबिर्सिनु होला। अब हेर्नुहोस् त, यो पनि त डिटर्मिनेन्ट फर्ममै छ भनेपछि अब डाइरेक्ट भ्यालु सब्स्टिट्युट गरेर लेख्नुहोस्। 2 इन्टु 1 स्क्वायर माइनस 3 इन्टु 1 प्लस 10 पहिलाको जस्तै छ, जसरी लेफ्ट ह्यान्ड लिमिट क्यालकुलेट गर्नुभयो भनेपछि राइट ह्यान्ड लिमिटको पनि रिजल्ट 9 नै हुन्छ। अब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त इक्वल भयो, त्यसो भए कन्टिन्युअस फङ्सन भन्न मिल्छ? पक्कै मिल्दैन। कन्टिन्युअस फङ्सन हुनको लागि त अब फङ्सनल भ्यालु पनि क्यालकुलेट गर्नु पर्यो। अब फङ्सनल भ्यालु भनेको के हो? पहिलाको लेक्चरमा पनि मैले भनेको छु, फङ्सनल भ्यालु भनेको जस्तै यो हामीसँग फङ्सन छ, फङ्सनमा डाइरेक्ट विदाउट युजिङ लिमिट अब तपाईँ डाइरेक्ट भ्यालु चाहिँ राख्नु। अब त्यो राखेर यदि त्यो भ्यालु पनि 9 आइरहेछ भने त्यसो भए यो फङ्सन त कन्डिसन अफ कन्टिन्युअस फङ्सनको त सेटिस्फाइड गरिरहेछ भनेपछि कन्टिन्युअस फङ्सन भन्न मिल्छ। अब हेर्नुहोस् त, एन्ड अब फङ्सनल भ्यालु क्यालकुलेट गर्नुभयो भने अब 1 राख्नु पर्यो भनेपछि 2 इन्टु 1 स्क्वायर माइनस 3 इन्टु 1 प्लस 10 द्याट इज 2 माइनस 3 प्लस 10, 10 टु 12 माइनस 3 भनेको 9। अब हेर्नुहोस् त, लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु तीनवटै इक्वल छ भनेपछि यो त कन्टिन्युअस फङ्सनको कन्डिसनलाई सेटिस्फाइड गरिरहेछ नि, त्यसो भए यो फङ्सनलाई कन्टिन्युअस फङ्सन भन्न मिल्छ। अब हेर्नुहोस् त, लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु तीनवटै इक्वल छ, त्यसो भए यो जुन फङ्सन छ, फङ्सन इज कन्टिन्युअस एट एक्स इज इक्वल टु 1 भन्न चाहिँ मिल्छ। किन भन्दाखेरि यो त कन्टिन्युअस फङ्सनको कन्डिसनलाई सेटिस्फाइड गरिरहेछ, त्यसो भए कंडीशन एट एक्स इज इक्वल टू 1 यदि इक्वल नभएको भए अब डिस्कन्टिन्युअस फङ्सनमा जुन दुईवटा, एउटा अर्डिनरी र एउटा रिमुभेबल फर्म छ, त्यो फर्मको कन्डिसनलाई हामी यहाँ म्याच गराउन खोज्थ्यौँ। अब कुन कन्डिसन म्याच भइरहेछ? यदि रिमुभेबलवाला कन्डिसन म्याच भइरहेछ भनेपछि त तपाईँ फङ्सनलाई रिडिफाइन गरेर कन्टिन्युअस बनाउन सक्नुहुन्छ। प्रब्लम नम्बर 2 मा के चाहिँ भनेको छ? अ फङ्सन इज डिफाइन्ड एज फ्लो। अब इज द फङ्सन कन्टिन्युअस एट एक्स इज इक्वल टु 1। यदि कन्टिन्युअस छैन भने कन्टिन्युअस चाहिँ कसरी बनाउन सकिन्छ? अब सेम टु सेम तरिकाले सेम मेथड फलो गरेर हामी लेफ्ट ह्यान्ड लिमिट क्यालकुलेट गर्छौँ, राइट ह्यान्ड लिमिट क्यालकुलेट गर्छौँ।
त्यसपछि फङ्सनल भ्यालु र त्यसपछि बल्ल कन्डिसनलाई म्याच गराउन सकिन्छ। अब त्यही गर्नु होला मात्र तपाईहरुसँग कन्टिन्युअस र डिस्कन्टिन्युअस फङ्सन बुझ्नको लागि जुन 3 वटा कन्डिसन छ हामीसँग, त्यो 3 वटा कन्डिसन चाहिँ तपाईहरुको माइन्डमा हुनु पर्यो। यदि माइन्डमा छ भने तपाई इजिली चाहिँ कन्डिसनलाई म्याच गराउन सक्नुहुन्छ। अब हेर्नुस् त पहिला त लेफ्ट ह्यान्ड लिमिट क्याल्कुलेट गर्नु पर्यो। त्यसको लागि त अब कुन फङ्सन लिने त्यहाँबाट सिलेक्ट गर्नु पर्यो। एक्जिस्टेन्स अफ लिमिटको बारेमा डिस्कस गरेका थिए हामीले र त्यहाँ चाहिँ फङ्सन कसरी चुज गरिन्छ त्यो कुरा पनि मैले भनेको थिएँ। अब त्यही कुरालाई यहाँ चाहिँ तपाई इम्प्लिमेन्ट गर्नुस्। अब यो साइन लेख्न चाहिँ नबिर्सिनु होला। अब हेर्नुस् त लेस देन वाला भ्यालु हेर्नु पर्यो। लेस देन वाला भ्यालु चाहिँ लेफ्ट ह्यान्ड लिमिटको हो। लिमिटको लेक्चर फर्स्ट लेक्चरमै चाहिँ हामीले डिस्कस गरेका थिए। लिमिट भनेकै लिमिट इज द स्टडी अफ नेबरहुड। अब यहाँ हेर्नुस् त लेस देन त यहाँ छ, x लेस देन 1 भनेपछि लेफ्ट ह्यान्ड लिमिटको लागि त एप्रोप्रिएट फङ्सन भनेको 2x + 3 छ। त्यसो भए 2x + 3 लिनुस्। अब तपाई डाइरेक्ट चाहिँ भ्यालु राख्न सक्नुहुन्छ। किन भन्दाखेरि यो त इन्डिटरमिनेन्ट फर्म छैन हाम्रो। इन्डिटरमिनेन्ट फर्म छैन भन्दाखेरि डाइरेक्ट भ्यालु तपाई सब्स्टिट्युट गर्न सक्नुहुन्छ। 2 × 1 + 3 द्याट इज 2 + 3 = 5। अब सिमिलरली राइट ह्यान्ड लिमिट पनि क्याल्कुलेट गर्नुस्। अब राइट ह्यान्ड लिमिटको लागि त ग्रेटर वाला साइन हेर्नुस्। अब यहाँ हेर्नुस् त x > 1 छ। त्यसो भए यो फङ्सन त राइट ह्यान्ड लिमिटको लागि एप्रोप्रिएट भयो। त्यो फङ्सन राख्नुस्। अब यहाँ पनि तपाई डाइरेक्ट भ्यालु सब्स्टिट्युट गर्न सक्नुहुन्छ। 6 × 1 - 1 द्याट इज 6 - 1 = 5। अब हेर्नुस् त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त इक्वल छ यहाँ। त्यसो भए कन्टिन्युअस फङ्सन भन्न मिल्छ? पक्कै मिल्दैन। हामी चाहिँ योभन्दा पहिला 3 वटा कन्डिसनको बारेमा डिस्कस गर्यौं। त्यो कन्डिसन चाहिँ म्याच गराउनु पर्छ। कन्टिन्युअस हुनको लागि त फङ्सनल भ्यालु पनि इक्वल हुनु पर्यो कि परेन? अब यहाँ तपाई भन्नुहुन्छ कि फङ्सनल भ्यालु चाहिँ सर कसरी लिने? इजिली तपाई फङ्सनल भ्यालु लिन सक्नुहुन्छ। यहाँ हेर्नुस् त 4 fx = 4 4x = 1 भनेपछि एन्ड फङ्सनल भ्यालु f1 = 4। अब हेर्नुस् त अब 5 लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त इक्वल भइरहेछ, तर फङ्सनल भ्यालु त इक्वल भएन भनेपछि यो कन्टिन्युअस भन्न मिल्छ? कन्टिन्युअस भन्न चाहिँ मिल्दैन। त्यसो भए यो कुन फर्ममा छ तपाईहरु अब भन्न सक्नुहुन्छ। अब कन्डिसनलाई म्याच गरायौं। अब हेर्नुस् त यो त फङ्सनल भ्यालुसँग इक्वल छैन भनेपछि यो त तेस्रो कन्डिसन थर्ड कन्डिसनलाई सेटिस्फाइड गरिरहेछ। थर्ड कन्डिसन भनेको त्यो त रिमुभेबल डिस्कन्टिन्युअस फङ्सन भयो र मैले भनेको छु कि रिमुभेबल डिस्कन्टिन्युअस फङ्सनलाई तपाई रिडिफाइन गरेर कन्टिन्युअस फर्ममा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यो भनेको यो त रिमुभेबल डिस्कन्टिन्युअस फङ्सन भयो।
अब प्रब्लम चाहिँ एकचोटि मजाले रिड गर्नु होला। इज द फङ्सन कन्टिन्युअस एट एक्स इज इक्वल टु 1? यो त कन्टिन्युअस छैन, किन भन्दाखेरि यो त रिमुभेबल डिसकन्टिन्युअस फङ्सन भयो। अब कन्टिन्युअस त बनाउन सकिन्छ। थर्ड कन्डिसनमा फङ्सन रिडिफाइन गरेर तपाईँ कन्टिन्युअस फङ्सनमा चेन्ज गर्न सक्नुहुन्छ। अब फङ्सन चाहिँ रिडिफाइन कसरी गर्ने, कसरी तपाईँ चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, लेफ्ट ह्यान्ड लिमिट हाम्रो 5 आइरहेछ, राइट ह्यान्ड लिमिट पनि 5 आइरहेछ, तर जुन फङ्सनल भ्यालु छ, फङ्सनल भ्यालु यहाँ 4 छ। यो 4 फङ्सनल भ्यालु 4 भएको कारणले गर्दा यो कन्टिन्युअस भएन। अब यदि मैले 4 को सट्टामा 5 राख्यो भने अब तीनवटै फङ्सनल भ्यालु, लिमिटिङ भ्यालु इज इक्वल टु फङ्सनल भ्यालु भइरहेछ भनेपछि कन्टिन्युअस तपाईँ 4 लाई रिमुभ गरेर 5 राखेर कन्टिन्युअस फर्ममा चेन्ज गर्न सक्नुहुन्छ। अब फङ्सन रिडिफाइन गरेर तपाईँ कन्टिन्युअस फङ्सनमा चेन्ज गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, fx इज इक्वल टु 2x प्लस 3 4 x लेस देन 1। अब 4 को सट्टामा यहाँ के गर्नुहोस्, 5 राखिदिनुहोस्। 4 x इज इक्वल टु 1, 6x माइनस 1 4 x ग्रेटर देन 1। अब तपाईँ रिडिफाइन गरेर कन्टिन्युअस फङ्सनमा चेन्ज गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, यो चाहिँ कन्टिन्युअस फङ्सनमा चेन्ज भयो, लेख्न सक्नुहुन्छ तपाईँ। सो fx इज कन्टिन्युअस एट x इज इक्वल टु 1। अब हेर्नुहोस् त, कन्टिन्युअस फङ्सनमा चाहिँ चेन्ज भयो। यो एनइबी पोइन्ट अफ भ्यूले, एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ र सजिलो नै हुन्छ यदि मजाले तपाईँहरू यो तीनवटै कन्डिसनलाई माइन्डमा राख्नुभयो भने एक्जाममा जस्तो सुकै प्रब्लम आओस् तपाईँ चाहिँ सोल्भ गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, प्रब्लम नम्बर 3 2 जस्तै छ। अब फङ्सन fx इज डिफाइन्ड एज फ्लो, फङ्सन चाहिँ यहाँ डिफाइन गरेको छ। सो द्याट fx हेज रिमुभेबल डिस्कन्टिन्युटी एट x इज इक्वल टु 5। अब त तपाईँहरूको कन्फ्युजन क्लियर भयो होला। अब त्यही स्टेपहरूलाई फ्लो गरेर फेरि अब यो प्रब्लमलाई हामी फेस गरौँ। तपाईँ नोट गर्न सक्नुहुन्छ, पछि तपाईँलाई सजिलो हुन्छ। अब हेर्नुहोस् त, लेफ्ट ह्यान्ड लिमिट लिनको लागि त फर्स्टमा चाहिँ तपाईँले फङ्सन चाहिँ यहाँ चुज गर्नुपर्छ। लेफ्ट ह्यान्ड लिमिट भन्ने बित्तिकै लेस देनवाला फङ्सन चुज गर्नुहोस्। किन भन्दाखेरि लिमिटमा चाहिँ, लिमिट भनेकै नेबरहुडको चाहिँ स्टडी हो भनेपछि लेस भ्यालु भएको फङ्सनलाई लेफ्ट ह्यान्ड लिमिटमा चाहिँ हामी लिन्छौँ र ग्रेटर भएको फङ्सनलाई राइट ह्यान्ड लिमिटमा लिन्छौँ। साइन लेख्न चाहिँ नबिर्सिनु होला। अब हेर्नुहोस् त, फङ्सन चुज गर्नु पर्यो त्यहाँबाट। अब फङ्सन चाहिँ कुन लिने, मैले भनेको छु कि लेस देनवाला विचार गर्नु होला। लेस देनवाला विचार गर्नुभयो भने यहाँ हेर्नुहोस् त, लेफ्ट ह्यान्ड लिमिटको लागि त यो फङ्सन एप्रोप्रिएट छ भनेपछि x स्क्वायर प्लस 2। यो त अब यहाँ चाहिँ तपाईँ डाइरेक्ट भ्यालु सब्स्टिट्युट गर्न सक्नुहुन्छ। द्याट इज 5 स्क्वायर प्लस 2 25 प्लस 2 इज इक्वल टु 27। अब सिमिलरली राइट ह्यान्ड लिमिट पनि क्यालकुलेट गर्नुहोस्।
अब राइट ह्यान्ड लिमिटको लागि फङ्सन चुज गर्नु पर्यो। राइट ह्यान्ड लिमिट आउने बित्तिकै के विचार गर्नु होला, ग्रेटर। यहाँ हेर्नुहोस् त, ग्रेटरवाला फङ्सन चुज गर्नुहोस्। अब यहाँ पनि तपाईँ डाइरेक्ट भ्यालु सब्स्टिट्युट गर्न सक्नुहुन्छ, किन भन्दाखेरि यो डिटर्मिनेन्ट फर्ममै छ। +12। अब हेर्नुहोस् त, यहाँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त इक्वल भयो। अब फङ्सनल भ्यालु लिनु पर्यो। फङ्सनल भ्यालु अब चाहिँ त्यहाँ तपाईँ फङ्सनल भ्यालु, यो चाहिँ हाम्रो फङ्सनल भ्यालु हो, किन भन्दाखेरि यो त एक्ज्याक्ट चाहिँ x = 5 छ। द्याट मिन्स यो चाहिँ लिमिटिङ भ्यालु नभएर फङ्सनल भ्यालु हाम्रो। त्यसो भए फङ्सनल भ्यालु तपाईँ लिन सक्नुहुन्छ। फङ्सनल भ्यालु f5 = कति छ हाम्रो, फङ्सनल भ्यालु भनेको 20। अब हेर्नुहोस् त तीनवटै। अब कन्डिसन चाहिँ सो द्याट fx हैज रिमुभेबल डिस्कन्टिन्युटी एट x = 5 भनेपछि यो त थर्ड कन्डिसनलाई म्याच गरिरहेछ। अब थर्ड कन्डिसनलाई म्याच गरिरहेछ भन्दाखेरि यो फङ्सन त रिमुभेबल डिस्कन्टिन्युटी भयो कि भएन, रिमुभेबल डिस्कन्टिन्युटी फङ्सन भयो। किन भन्दाखेरि यो त थर्ड कन्डिसनलाई लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट इक्वल छ, तर फङ्सनल भ्यालु त इक्वल छैन भनेपछि यो कन्टिन्युअस फङ्सन भएन, थर्ड कन्डिसनलाई म्याच गर्यो। द्याट मिन्स यो फङ्सन चाहिँ हाम्रो रिमुभेबल डिस्कन्टिन्युटी फङ्सन हो। अब तपाईँ यहाँ लेख्न सक्नुहुन्छ। डज नट इक्वल टु फङ्सनल भ्यालु भनेपछि त यो थर्ड कन्डिसन भयो। त्यसो भए तपाईँ यहाँ लेख्न सक्नुहुन्छ, इट इज रिमुभेबल डिस्कन्टिन्युटी अब यदि यही अब कन्टिन्युअसमा चेन्ज गर्न भनेको भए तपाईँ चाहिँ यहाँ के चेन्ज गर्नुहुन्छ एकचोटि सोच्नुहोस्। अब यहाँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त इक्वलै छ। रिमुभेबल डिस्कन्टिन्युटी फङ्सनको केसमा फङ्सनल भ्यालुलाई मात्र चेन्ज गर्नुपर्छ, किन भन्दाखेरि फङ्सनलै भ्यालु त इक्वल छैन यहाँ भनेपछि यहाँ 20 को सट्टामा यदि तपाईँ 27 राखिदिने हो भने यो चाहिँ कन्टिन्युअस फङ्सनमा चेन्ज हुन्छ। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट प्रब्लम हो, त्यसैले तपाईँहरू नोट गर्न सक्नुहुन्छ, पछि तपाईँले चाहिँ काम लाग्छ। अब नेक्स्ट टाइपको प्रब्लमतिर मुभ गरौँ। अब प्रब्लम नम्बर 4 मा हेर्नुहोस् त, फङ्सन त डिफाइन गरिरहेछ र प्रब्लमले के भनिरहेछ कि यो फङ्सन भनेको एट x = 2 मा कन्टिन्युअस छ। कन्टिन्युअस छ भनेपछि अब के गर्नु पर्यो, यहाँ जुन हाम्रो अननाउन टर्म छ के, अब के को भ्यालु चाहिँ क्याल्कुलेट गर्नु पर्यो। अब तपाईँ इक्वेट गरेर क्याल्कुलेट चाहिँ इजिली गर्न सक्नुहुन्छ। अब क्याल्कुलेसनतिर लागौँ। अब हेर्नुहोस् त, लेफ्ट ह्यान्डको लागि त फङ्सन चुज गर्नु पर्यो त्यहाँबाट। अब लेसवाला चुज गर्नुहोस्, यहाँ चाहिँ लेस देन हुन्छ, लेस देन इक्वल टु 2। अब लेसवाला फङ्सन चुज गर्नु पर्यो भन्दाखेरि अब हेर्नुहोस् त, लेस देन इक्वल टु 2 को लागि त kx + 3 चाहिँ एप्रोप्रिएट फङ्सन भयो। त्यसो भए त्यही फङ्सनलाई राख्नुहोस्। kx + 3। अब डाइरेक्ट तपाईँ यहाँ भ्यालु सब्स्टिट्युट गर्न सक्नुहुन्छ, 2x + 3। अब सिमिलरली अब राइट ह्यान्ड लिमिटको लागि त अब राइट ह्यान्ड लिमिटको लागि जुन फङ्सन एप्रोप्रिएट हुन्छ त्यो फङ्सन चाहिँ हामी चुज गर्छौँ। अब हेर्नुहोस् त, राइट ह्यान्ड लिमिटको लागि त यो फङ्सन एप्रोप्रिएट छ।
अब राइट ह्यान्ड लिमिटको लागि त हाम्रो यो फंक्सन एप्रोप्रिएट छ भनेपछि राइट ह्यान्ड लिमिटमा 3x - 1 चाहिँ राख्नु पर्यो। अब डाइरेक्ट भ्यालु राख्नुस् 3 × 2 - 1 द्याट इज 6 - 1 = 5। अब हेर्नुस् त कन्टिन्युअस हुनको लागि त लिमिट पहिला एक्जिस्ट गर्नु पर्यो कि परेन? लिमिट चाहिँ एक्जिस्ट गर्नुपर्छ भनेपछि अब तपाईँ कन्डिसन एप्लाई गर्न सक्नुहुन्छ। नाउ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुन्छ भनेपछि 2x + 3 = 5 गर्न सक्नुहुन्छ तपाईँ। अब नर्मल क्यालकुलेसन गर्नुस् 2x, अब 3 यता पोजिटिभ छ भने उता गएपछि नेगेटिभ हुन्छ। 5 बाट 3 गयो भनेपछि 2 र 2 क्यान्सल हुन्छ भनेपछि x = 1। यस्तो प्रब्लमहरू पनि एक्जाममा आउन सक्छ। यसरी तपाईँ इक्वेट गरेर सोल्भ गर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो क्यालकुलसको बेस पिल्लर भनिने च्याप्टर जुन हाम्रो लिमिट छ, जुन डेरिभेटिभमा पनि काम लाग्छ, एन्टी डेरिभेटिभमा पनि काम लाग्छ, त्यो च्याप्टर चाहिँ आज अब यो च्याप्टर चाहिँ सक्यो। अब नेक्स्ट च्याप्टर भनेको क्यालकुलस पार्टमा जुन डेरिभेटिभ एन्टी डेरिभेटिभहरू छ, अब नेक्स्ट च्याप्टर भनेको हाम्रो डेरिभेटिभ हुन्छ। बी इन टच विथ अस। यदि तपाईहरूलाई कतै कुनै समस्या आयो भने तपाईँ चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ।